सबैलाई जय मसीह। म प्रदीप लिम्बू अनि तपाईहरुको माझमा आज हामीले चाहिँ नयाँ करारको सर्वेक्षण लिएर आएका छौं। अनि म तपाईहरुको माझमा यो कक्षामा चाहिँ नयाँ करारको सर्वेक्षण प्रस्तुत गर्नेछु। मलाई आशा छ हामी परमेश्वरको वचनलाई गहिरोसँग अध्ययन गर्दै जानेछौं। परमेश्वरको वचनलाई हामी सिक्नेछौं अनि उहाँको वचनले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ साँच्चै नै नयाँ काम गर्नेछ। तपाईँ र मैले नयाँ करारको सर्वेक्षण पढ्दै गर्दाखेरि चाहिँ पहिलो कुरो याद गर्नुपर्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले किन चाहिँ परमेश्वरको वचनलाई चाहिँ नयाँ करारलाई चाहिँ अध्ययन गर्ने, अर्थात् परमेश्वरको वचन बाइबललाई चाहिँ है यो बाइबललाई चाहिँ तपाईँ र मैले किन अध्ययन गर्ने भन्ने कुरा चाहिँ जहिले पनि हामीले विचार गर्नुपर्दछ, अर्थात् जान्न आवश्यक छ। तपाईँ र मैले यो बाइबल कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ जान्न आवश्यक छ है त। यो बाइबल भन्ने बित्तिकै हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको अर्थ के हो अनि तपाईँ र मैले किन बाइबललाई अध्ययन गर्ने। आज संसारमा त धेरै बुकहरू छन् हैन, धेरै प्रशस्त मात्रामा किताबहरू पत्रिकाहरू छन्। अहिले हरेक कुराहरू मानिसहरूले चाहिँ अनलाइनबाट धेरै कुरा नयाँ कुराहरू सिकिरहेछन्। तर तपाईँ र मेरो लागि चाहिँ यो बाइबल कति महत्त्वपूर्ण छ, यो कुरा कति धेरै आवश्यक छ भन्ने कुरा चाहिँ हामीले एकदमै जान्न चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दा यो कुरालाई याद गरौँ र बाइबल भन्ने बित्तिकै चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ यसलाई चाहिँ बिप्लोस बाइबल भनेको चाहिँ यसलाई चाहिँ हामीले ग्रीक भाषामा हेर्नु भने चाहिँ बिप्लोस भन्छ है। अनि बिप्लोसको अर्थ चाहिँ के हो त भनेको चाहिँ धेरै पुस्तकहरूको संग्रह हो है त। यसको अर्थ चाहिँ के रहेछ त, धेरै पुस्तकहरूको संग्रह। बिप्लोसको अर्थ चाहिँ धेरै पुस्तकहरूको संग्रह। तपाईँ र मसँग भएको यो जुन बाइबल छ अनि यो बाइबलमा चाहिँ धेरैवटा पुस्तकहरू छन्। अनि त्यो चाहिँ के हो त भन्दाखेरि 66 वटा पुस्तक, जुन पुस्तक चाहिँ तपाईँ र मैले पढिरहेका छौँ, जुन पुस्तकले चाहिँ तपाईँ र मलाई चाहिँ गाइड गरिरहेछ, हामीलाई परमेश्वरमा डोर्याइरहेको छ, जुन पुस्तकले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको मार्गमा हिँड्न सिकाइरहेको छ, त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्दछ। त्यसकारणले गर्दा धेरै पुस्तकहरू छन्। पहिलो कुरा त बाइबल भन्ने बित्तिकै हामीले धेरै पुस्तकहरूको एउटा लाइब्रेरी अर्थात् एउटा सङ्ग्रह भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसकारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ यति महत्त्वपूर्ण छ जुन बाइबल तपाईँ र मेरो लागि एउटा मार्गनिर्देशन हो। तपाईँ र मेरो निम्ति गोडाको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह हामीले हेर्यौँ भने भजन सङ्ग्रहमा 119 को 105 मा हेर्यौँ भने चाहिँ त्यहाँनिर भन्दछ तपाईँ र मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। यो परमेश्वरको वचन जुन हामीले पढ्छौँ नि त्यसले चाहिँ साँच्चै हाम्रो जीवन परिवर्तन गर्छ। संसारका पुस्तकहरूले तपाईँ र मलाई ज्ञान बुद्धि देला, तर हाम्रो जीवन, एउटा मानिसको जीवन, आत्मिक जीवन अगाडि लानका लागि चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति एउटा मार्गनिर्देशन हो, हाम्रो एउटा लागि बाटो जस्तै हो। अनि येशू प्रभु स्वयं वचन हुनुहुन्छ हैन। येशूले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। त्यसकारणले गर्दाखेरि तपाईँ र मेरो लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो लागि एउटा असल बाटो निर्देशन गर्ने, मार्ग निर्देशन गर्ने, तपाईँ र मलाई सही मार्गमा हिँडाउन सक्ने कुरा चाहिँ के हो त, परमेश्वरको वचन नै हो। त्यसकारणले गर्दाखेरि परमेश्वरको वचन हामीले किन अध्ययन गर्दैछौँ त्यो कुरा चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कुरा छ। त्यसकारणले गर्दा परमेश्वरको वचनलाई नै हामीले किन अध्ययन गर्ने, बाइबललाई नै हामीले किन पढ्ने भन्ने कुरा चाहिँ आज हामीले सिक्दैछौँ। त्यसकारणले गर्दा समयको कुराहरू आउँछ। किन बाइबल नै किन भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ समय। बाइबल 1 महिना 2 वर्षमा लेखिएको होइन, हामीलाई थाहा छ इतिहास। अनि लगभग 1500 वर्ष यो बाइबल लेखिनलाई 1500 वर्ष लागेको थियो कि। अनि यो 1500 वर्ष अवधि भनेको चाहिँ कति धेरै लामो ग्याप हो हैन।
यति धेरै समय लागेर चाहिँ आज हामीले यो यति 66 वटा बुकहरू पाउनु भनेको चाहिँ यो 1500 वर्ष लागेर लेखिएको छ, जसमा कुनै विवादास्पद छैन, जसमा सुरुदेखि अन्तिमसम्म एउटै कुरा परमेश्वरको श्वासले लेखिएको छ, परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ भनेदेखि यो चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण हो। तपाईहरुको माझमा म एउटा पद पढ्नेछु, दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद। सम्पूर्ण धर्मशास्त्र परमेश्वरको पवित्र शास्त्र, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, परमेश्वरको श्वासद्वारा, परमेश्वरको प्रेरणाद्वारा, स्वयं परमेश्वरद्वारा भएको र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक छ। तपाईँ र मलाई चाहिँ अगाडि बढ्नको लागि परमेश्वरको वचन चाहिँ कति लाभदायक छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। तपाईँ र मलाई हाम्रो आत्मिक जीवनको यात्रामा चाहिँ, हाम्रो दैनिक जीवनको यात्रामा चाहिँ तपाईँ र मलाई मार्गनिर्देशन गर्दछ परमेश्वरको वचनले। एउटा व्यक्तिले आफ्नो जीवन चरित्र, आफ्नो दिनचर्यालाई सही राख्नको लागि परमेश्वरको वचन आवश्यक छ, परमेश्वरको वचन चाहिँ आवश्यक छ। भजनकारले त्यस कारणले गर्दाखेरि 119 को 11 मा भनेका छन्, तपाईको विरुद्धमा पाप नगरौँ भनेर, है। भजन संग्रह 119 को 11 मा तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचनलाई मेरो हृदयमा चाहिँ सुरक्षित राखेको छु। यहाँबाट हामीले के जान्न सक्छौं भनेदेखि तपाईँ र मलाई परमेश्वरको वचनले चाहिँ के गर्छ, हामीलाई पाप गर्नबाट रोक्दछ, हामीलाई चाहिँ सही मार्गमा हिँड्न सहायता गर्दछ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई मार्गनिर्देशन गर्दछ। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले हेर्यौं 1500 वर्ष लगभग, छोटो एक दुईवटा कुराहरू, धेरै आधारहरू छ, तर पनि हामी एउटा दुईटा कुराहरू हेर्छौं। हामी लेखकको कुरा गर्ने हो भने परमेश्वरको श्वासद्वारा भएको हो, परमेश्वरको प्रेरणाबाट भएको हो। हामीले दोस्रो तिमोथीको 3 अध्यायको 16 र 17 मा हामीले हेर्यौं, हैन। त्यति मात्र नभएर चाहिँ लेखकहरू चाहिँ लगभग 40 जना भन्दा बढी मानिसद्वारा परमेश्वरले चाहिँ यो पुस्तक लेख्नु भएको के, यो बाइबल चाहिँ लेख्नु भएको। त्यसकारणले गर्दा यहाँनिर बाइबलमा 66 वटा पुस्तक छन्। यसमा चाहिँ पुरानो करार, नयाँ करार, अर्थात् पुरानो नियम, नयाँ नियम भनेर पनि हामी बुझ्न सक्दछौँ। अनि पुरानो नियममा चाहिँ हामीले के देख्दछौँ, 39 वटा पुस्तकहरू छन्। नयाँ नियममा चाहिँ 27 वटा जम्मा गरेर 66 वटा पुस्तक। तर लेखकहरू चाहिँ परमेश्वरले विभिन्न व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ युज गर्नुभएको छ। 40 जना भन्दा बढी लेखकहरूद्वारा चाहिँ परमेश्वरले यो कुराहरू चाहिँ मानिसहरू कहाँ प्रकट गर्नुभयो। समय, पुस्तकको कुरा गर्ने भए 66 वटा पुस्तक छ, नयाँ, यो पुरानो नयाँ नियम गरेर। अनि नयाँमा चाहिँ, पुरानो नियममा चाहिँ 39 वटा, अनि नयाँ नियममा चाहिँ 27 वटा गरेर जम्मा चाहिँ 66 वटा पुस्तक चाहिँ तपाईँ र मैले हातमा पाएका छौँ। यसकारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो लागि चाहिँ यो बाइबल कति लाभदायक छ, परमेश्वरको वचन चाहिँ कति युनिक छ, कति आधिकारिक छ। अनि परमेश्वरको वचन चाहिँ उहाँको श्वासद्वारा लेखिएको, है त। परमेश्वरको प्रेरणा, मान्छेको ज्ञान बुद्धिले लेखेको होइन, तर परमेश्वरको प्रेरणाले चाहिँ, परमेश्वरको वचन चाहिँ आज लेखेको कारणले तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ अध्ययन गर्न आवश्यक छ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण छ, धेरै नै महत्त्वपूर्ण छ। त्यसकारणले गर्दा हामीले धेरैवटा पोइन्ट छ, धेरै आधारहरू छन्, धेरै आधिकारिक कुराहरू छन्, भविष्यवाणीका कुराहरू छन्, हैन, अगमबाडीका कुराहरू छन्, जुन कुरा पुरा भएको कुराहरू छन्। परमेश्वरले चाहिँ विभिन्न व्यक्तिहरूलाई परमेश्वरले युज गर्नुभयो, चलाउनु भयो। अनि धेरै परमेश्वरले स्वयंले चाहिँ उहाँले चाहिँ मानिसहरूलाई चलाउनु भयो, अनि उहाँले चाहिँ लेख्नु भयो। विभिन्न उदाहरणहरू हामी बाइबलबाट पाउँछौँ। तर पनि एक दुईवटा कुरा, चारवटा कुरा आज हामीले लेखेका छौँ, समय, लेखक, पुस्तक र परमेश्वरको प्रेरणाबाट लेखिएको कुरा चाहिँ। त्यसकारणले गर्दाखेरि पनि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म यतिमै राख्नेछु। तपाईँले हेर्न सक्नुहुन्छ, सार्न सक्नुहुनेछ। त्यति मात्र होइन, हामीले हेर्यौँ भने चाहिँ तपाईँ र मेरो हातमा परमेश्वरको वचन चाहिँ 1883 मा चाहिँ पादरी गंगा प्रसाद
द्वारा चाहिँ सम्पूर्ण 66वटा किताबै हामीले चाहिँ प्राप्त गर्न सक्यौँ। उहाँले चाहिँ नेपालीमा पहिलो पटक नेपाली संस्करण नेपाली भाषामा चाहिँ उल्था गर्नुभएको हामी देख्दछौँ। हामीले 1821 तिर हामीले हेऱ्यौँ भने चाहिँ इन्डियामा आएर चाहिँ मिसनरी विलियम केरीले चाहिँ नयाँ नियमलाई चाहिँ नेपालीमा अनुवाद गर्ने काम गरे। अनि यसरी परमेश्वरको वचन चाहिँ संशोधन हुँदै गयो। अनि त्यति मात्र नभएर भाषाको कुरा आउँछ हैन। अर्को कुरा चाहिँ भाषा, धेरै भाषा अहिले मैले एकुरेट तपाईलाई नभने तापनि धेरै भाषा चाहिँ धेरै अनुवाद गरिएको अर्थात् लेखिएको भनौँ न हैन। धेरै भाषामा चाहिँ परमेश्वरको वचन चाहिँ संसारकै सबैभन्दा धेरै भाषामा चाहिँ अनुवाद गरिएको छ। सबैभन्दा धेरै भाषामा चाहिँ संस्करण भएको छ अनि सबैभन्दा धेरैचोटि संस्करण भएको छ। धेरैभन्दा धेरै पुस्तक, धेरै भाषा अनि धेरै पुस्तक बिक्री हुने पनि बाइबलै हो। किन चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरको वचन हो। यो त परमेश्वरको प्रेरणाबाट तपाईँ मैले पाएका छौँ। स्वयं परमेश्वरले दिनुभएको वचन हो। त्यसकारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन अर्थात् बाइबल बिप्लोस हामीले चाहिँ उहाँको वचनलाई चाहिँ अध्ययन गर्न धेरै नै महत्त्वपूर्ण छ। हामी नयाँ करारको सर्वेक्षण हेर्न जानभन्दा अगाडि किन हामीले बाइबल हेर्ने त, किन बाइबल चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्न कति धेरै महत्त्वपूर्ण छ, यो कुरा चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। हामीले हेऱ्यौँ भने त्यति मात्र होइन, परमेश्वरको वचन चाहिँ पुरानो नियमको कुराले चाहिँ हामीलाई ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा हामीलाई देखाइरहेको हुन्छ है। यो जुन पुरानो करारमा भएको 39वटा पुस्तकहरू छ, यसले चाहिँ ख्रीष्ट आउनु अगाडिको समयलाई जनाउँदछ। उहाँले चाहिँ इजरायलीहरू जातिलाई उहाँले रोज्नु भएको, हामीले उत्पत्तिदेखि मलाकीसम्मको खण्डलाई चाहिँ हामीले त्यो कुराहरू देख्न सक्छौँ। पुरानो नियममा भएको ती 39वटा पुस्तकले चाहिँ येशू ख्रीष्ट आउनु अगाडिको समयलाई हामीले जनाएको हामी देखिरहेका हुन्छौँ। अनि येशू ख्रीष्टले चाहिँ हामी मानिसहरूलाई चाहिँ उहाँले चाहिँ मानिसहरूलाई मुक्ति दिनुहुने कुराहरू प्रतिज्ञा गर्नुभएको, दिनेछु भन्नुभएको, वाचा गर्नुभएको कुराहरू चाहिँ हामी त्यहाँनिर पुरानो करारहरूमा पाउँछौँ। तर नयाँ करारमा जब आउँछौँ, नयाँ नियममा आउँछौँ, नयाँ करारमा आएपछि चाहिँ त्यहाँ चाहिँ के भनिएको छ त भन्दाखेरि चाहिँ त्यहाँनिर भनिएको कुरा चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो लागि चाहिँ दिनुभएको, ख्रीष्ट येशूले दिनुभएको, मानिसहरूलाई दिनुभएको सित्तैको मुक्ति उद्धारको कुराहरू चाहिँ हामीले नयाँ करारमा पाउँछौँ। अनुग्रहको कुरा हामी पाउँछौँ नयाँ करारमा चाहिँ। तपाईँ र मैले जीवन पाउँछौँ नयाँ करारमा चाहिँ, जुन कुरा चाहिँ येशू प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ प्रकट गर्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण छ। त्यसैले चाहिँ तपाईँ र मेरो लागि बाइबल कति धेरै महत्त्वपूर्ण। किन हामी बाइबल अध्ययन गर्ने, आज किन हामी बाइबल क्लास गर्ने भन्दाखेरि चाहिँ तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। जुन वचन तपाईँ र मैले आज हेर्दैछौँ त्यो चाहिँ तपाईँ र मैले हामीमा राख्नु आवश्यक छ। येशू प्रभुले भन्नुभयो यूहन्नामा 15 अध्यायमा, मेरा कुराहरू तिमीहरूमा रहे भने, तिमीहरू ममा रह्यो भने मेरा कुराहरू, उहाँको कुरा भनेको चाहिँ के हो त, परमेश्वरको वचन है। हामीले यूहन्ना 15 अध्यायमा हेऱ्यौँ भने 7 र 8मा, तिमीहरू ममा रह्यो र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ तिमीहरूले चाहिँ माग्न सक्छौ भनेको। तपाईँ र मैले चाहिँ उहाँको वचनलाई हृदयमा सुरक्षित राख्नु पर्यो। उहाँको वचनलाई हामीले अध्ययन गर्नु पर्यो। परमेश्वरको वचनलाई चाहिँ हामीले याद राख्नु पर्यो। त्यति मात्र होइन, कण्ठ पनि गर्नु पर्यो। एउटा व्यक्तिले कसरी आफ्नो चाल सही राख्छ भन्दा उहाँको वचन अनुसारको जीवन बिताएर नै हो। हामीले भजन सङ्ग्रह 119 को 9 मा हेऱ्यौँ भने जवानहरूले कसरी आफ्नो चालचलन सही राख्न सक्छ, असल राख्न सक्छ भन्दा तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो भनेको छ। त्यसैले गर्दा तपाईँ र मैले उहाँको वचनलाई चाहिँ कति धेरै सक्छौँ हामीले राख्नु पर्यो, हृदयमा सुरक्षित राख्नु पर्यो, हामीले कण्ठ गर्नु पर्यो। हामीले चाहिँ उहाँलाई चाहिँ परमेश्वरको एउटा उद्देश्य, परमेश्वरको स्वयंको उद्देश्य चाहिँ तपाईँ र मलाई उहाँको वचनद्वारा हामीलाई प्रकट गर्नु, उहाँ स्वयं हामीमा चाहिँ उहाँको वचनद्वारा हामीमा प्रकट गर्नु हो। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर धेरैजना मानवहरूद्वारा लेखिए तापनि एउटै इच्छामा आधारित हो। त्यो चाहिँ के हो भने परमेश्वरको इच्छा हो है, परमेश्वरको इच्छा हो। म तपाईँहरूको माझमा अर्को एउटा खण्ड पनि पढिदिनेछु। अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो लागि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ भनेको चाहिँ
किनकि मानिसको इच्छाबाट कुनै अगमबाडी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो बाइबल चाहिँ के हो त? दोस्रो पत्रुस 1 अध्यायको 21 अनुसार, दोस्रो पत्रुस 1 अध्यायको 21। दोस्रो पत्रुस 1 अध्यायको 21 के भन्छ त भन्दाखेरि चाहिँ पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। बाइबल चाहिँ के हो त भन्दाखेरि यो मान्छेको ज्ञान गुणको कुराहरू, मान्छेले सोचेर मान्छेले भोगेर गरेका कुरा होइनन्। परमेश्वरको वचनलाई हामीले तलमाथि बढाउने चढाउने हैन, घटी कमी गराउन सक्दैनौँ। परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणा, परमेश्वरको प्रेरणाबाट परमेश्वर स्वयंले मानिसको तर्फबाट बोल्नु भएको कुरा हो। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो लागि यो बाइबल चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यति मात्र नभएर अघि हामीले हेरेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ दोस्रो तिमोथी 3 अध्यायको 16 र 17। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17ले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, के गर्नलाई भन्दाखेरि चाहिँ बाइबल नै किन भन्दा परमेश्वरको प्रेरणा हो। परमेश्वरको प्रेरणाद्वारा चाहिँ बाइबल आज हामीले तपाईँ र मैले चाहिँ अध्ययन गर्न पाएका छौँ। र यहाँनिर भनेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ दोस्रो तिमोथी 3 अध्यायको 16 र 17मा चाहिँ के भनेको छ, पवित्र शास्त्र, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरकोबाट प्रेरणाबाट भएको यो चाहिँ के को लागि भन्दाखेरि सिकाउनलाई। तपाईँ मैले के गर्नु पर्यो? सिक्नु पर्यो अनि अरू मानिसहरूलाई पनि सही मार्ग सिकाउनु पर्यो। तपाईँ र मैले चाहिँ सिकाउनको लागि चाहिँ परमेश्वरको वचन चाहिँ बेस्ट हो, सही हो। आज संसारका मान्छेहरूले चाहिँ त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई चाहिँ अध्ययन गरिरहेछन्। त्यति मात्र नभएर दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि अर्थ दिन। अर्थ दिन, सही अर्थ, सही ज्ञान गुणका कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई बाइबलद्वारा दिनुभएको छ, परमेश्वरको वचनद्वारा हामीले पाउन सकेका छौँ। त्यसैले गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ अध्ययन गर्न आवश्यक छ। परमेश्वरको वचनलाई चाहिँ, नयाँ करारलाई चाहिँ तपाईँ र मैले पढ्न आवश्यक छ। त्यसको मतलब पुरानो करार अनि नयाँ करार सम्पूर्ण 66वटा पुस्तकले चाहिँ हामीलाई चाहिँ सही अर्थ दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई पढ्नु पर्यो सच्याउनलाई। अर्को चाहिँ किन बाइबल भन्दाखेरि तपाईँ र मलाई सही कुराहरू सिकाउँदछ, अर्थी दिन्छ, असल अर्थी दिन्छ। अनि तपाईँ र मलाई गलत बाटोमा हिँडिरहेका छौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के गरिरहेको हुन्छ, सच्याइरहेको हुन्छ। सही मार्ग हामीलाई चाहिँ मार्ग निर्देशन गरिरहेको हुन्छ। तपाईँ र म हिँड्दै जाँदा तपाईँ र मेरो लागि बाइबल चाहिँ के हो, एउटा गाइडलाइन जस्तै हो तपाईँ र मेरो आत्मिक जीवनको लागि। एज अ क्रिस्चियन भइसकेपछि, तपाईँ र म ख्रिस्टका सन्तान भएपछि उहाँको वचन चाहिँ तपाईँ र मेरो लागि चाहिँ के हो, मार्ग निर्देशन। तपाईँ र मेरो लागि उहाँको वचनले चाहिँ के गरिरहेको हुन्छ, सही बाटो सिकाइरहेको हुन्छ। सही मार्गमा हिँड्नको लागि चाहिँ सिकाउनलाई चाहिँ परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले गर्दा हामीले बुझ्नु पर्यो कि परमेश्वरको वचनले चाहिँ हामीलाई के गरिरहेको हुन्छ त, हामीलाई चाहिँ सच्याइरहेको हुन्छ। त्यति मात्र नभएर अर्को कुरा चाहिँ धार्मिकतामा तालिम। धार्मिकतामा हामीलाई के गरेर हुन्छ त, तालिम दिनलाई हो है। तपाईँ र मेरो आत्मिक जीवनलाई एउटा धार्मिक जीवन परमेश्वरको नजरमा के हो, सही हो,
त्यो कुरा प्रकट गर्नको लागि चाहिँ हामीलाई के गरिरहेको हुन्छ त परमेश्वरको वचनले चाहिँ हामीलाई तालिम दिइरहेको हुन्छ। यी सबै कुराहरूको लागि चाहिँ के हो त हाम्रो यी सबै चारै कुराको लागि चाहिँ लाभदायक। आज कुनै कुराले दिन्छ, अरू पुस्तकले दिन्छ, अरू व्यक्तिको किताबहरूले यी कुराहरू गर्छन् गर्दैन, तर परमेश्वरको वचनले मात्र हामीलाई चाहिँ सही कुराहरू सिकाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ र मैले उहाँको वचनलाई चाहिँ अध्ययन गर्न पढ्न, तपाईँ र मेरो लागि उहाँको वचन बाइबल चाहिँ पढ्न धेरै नै आवश्यक, एकदमै महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ आज हामीले जान्न सकेका छौँ। तपाईँ र मैले यो कुरालाई चाहिँ विचार गरौँ। त्यसैले गर्दाखेरि परमेश्वरको वचन चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा ईश्वरीय पुस्तक हो। किन भन्दा मानिसले लेख्न त लेखे, तर पनि यो चाहिँ परमेश्वरले चाहिँ आफ्नै प्रेरणाद्वारा परमेश्वरले चाहिँ प्रकाश गरेर मानिसहरूलाई चाहिँ ईश्वरीयतामा नियन्त्रण गरेर परमेश्वरको सही मार्गमा हिँडाएर आज उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, मानिसहरूलाई बुझाउने हिसाबले उहाँले चाहिँ मानिसहरूलाई बुझ्ने प्रकारको शब्दहरू प्रयोग गरेर परमेश्वरले तपाईँ र मलाई चाहिँ डोर्याउनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एउटा पुस्तकहरूको सङ्ग्रहालय भन्यौँ। त्यति मात्र होइन, यसलाई चाहिँ एउटा पवित्र बाइबल होइन, बाइबल मात्र होइन, अब हामीले यो सबै पवित्रता परमेश्वरको प्रेरणाबाट भएको कारणले यसलाई चाहिँ पवित्र बाइबल भनेर चाहिँ हामीले भन्दछौँ। किन पवित्र बाइबल भयो त भन्दा यो चाहिँ परमेश्वरको प्रेरणाबाट भयो, परमेश्वरद्वारा भयो, परमेश्वरको पवित्र आत्माको प्रेरणा शक्तिद्वारा मानिसहरूमा चाहिँ प्रकट भएर एउटै कुरा, जुन कुरा चाहिँ मानिसले आएर बिचमा विवादास्पद गर्ने कुराहरू छैन। त्यसैले गर्दाखेरि चाहिँ बाइबल चाहिँ तपाईँ र मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। अनि अघि हामीले छलफल गरिसक्यौँ, पुरानो करारमा चाहिँ 39वटा पुस्तकहरू छन् अनि नयाँ करारमा चाहिँ हामीले हेऱ्यौँ भने 27वटा पुस्तकहरू छन्। यी मध्येमा पनि हामी सबैलाई जानकारी भएको जम्मा होइन बाइबल यहाँ 66वटा पुस्तक मध्येमा चाहिँ हामीले हेऱ्यौँ भने 1189 अध्याय 1189 अध्याय छन् भने जम्मा है यो चाहिँ। अनि त्यसै गरी पदहरू पनि हामीले हेऱ्यौँ भने चाहिँ 31173 चाहिँ पदहरू भएको हामीले देख्दछौँ यहाँनिर चाहिँ बाइबलभित्रमा। अनि भजन सङ्ग्रह हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै अध्याय भएको पुस्तक पनि हो। अनि भजन सङ्ग्रहको सबैभन्दा लामो अध्याय अर्थात् बाइबलकै सबैभन्दा लामो अध्याय चाहिँ हामीले 119 अध्यायलाई हामी पाउँदछौँ, एकदमै लामो छ। अनि त्यति मात्र नभएर सबैभन्दा छोटो अध्यायको रूपमा हेऱ्यौँ भने 117 अध्यायलाई चाहिँ हामी देख्दछौँ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ सबैभन्दा लामो पद अनि यशाया हामीले हेऱ्यौँ भने 8 लामो पद, लामो अलिकति जानकारी बाइबलको बारेमा जानकारी लिँदाखेरि चाहिँ लामो अध्याय चाहिँ भजन सङ्ग्रह 119 छोटो अध्याय भजन सङ्ग्रह 117 अनि लामो पद धेरै पनि हामीले याद गर्न सक्छौँ। त्यति धेरै महत्त्वपूर्ण नभए तापनि हामीले यशाया 8 अध्यायको 3 पदलाई पनि हेर्न सक्छौँ त्यहाँनिर चाहिँ है त। यी सबै कुराहरूले चाहिँ हामीलाई के गरिरहेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई हामीले पढ्नु आवश्यक छ, परमेश्वरको वचनलाई अध्ययन गर्न आवश्यक छ। उहाँको वचनले चाहिँ तपाईँ र मलाई साँच्चै मार्गनिर्देशन गरिरहेको छ। अनि एउटा एज अ क्रिस्चियन हामी तपाईँ र मैले परमेश्वरका जनहरूले त परमेश्वरको वचनलाई पढ्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हामी देख्न सक्दछौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको मार्गनिर्देश, उहाँको वचनमा चाहिँ हामीलाई डोर्याउन चाहनुहुन्छ, उहाँको वचनमा चाहिँ हामीलाई उहाँले चाहिँ हिँडेको चाहनुहुन्छ। उहाँको वचनले चाहिँ तपाईँ र मलाई मार्गनिर्देशन गरिरहेको हुन्छ। उहाँको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ
सही मार्गमा हिँड्न सिकाइरहेको हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको वचन तपाईँ र मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँनिर हामीले हेऱ्यौँ भने यो वचनले चाहिँ हामीलाई के सिकाइरहेको छ त भन्दाखेरि वचन चाहिँ तपाईँ र मेरो लागि मार्ग निर्देशन गर्ने कुरा हो। उहाँको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ सही मार्गमा डोर्याउने, उहाँको वचनले तपाईँ र मलाई चाहिँ दैनिक जीवनमा अगाडि बढ्न सहायता गर्छ। येशू प्रभुलाई जब शैतानले चाहिँ परीक्षा गरे मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ भनेको छ शैतानले चाहिँ अब भोकाएको थियो त्यतिखेर हैन, अनि उपवास बसिरहेको बेलामा आएर चाहिँ भन्छ तिमीले यो ढुङ्गालाई चाहिँ रोटी हुने आज्ञा देऊ न। यहाँ हामीले हेऱ्यौँ भने किन परमेश्वरको वचन आज हामीले पढ्दैछौँ अध्ययन गर्दैछौँ भन्दाखेरि यहाँनिर चाहिँ येशू प्रभुले भन्नुभएको कुरा आज जिउनलाई अर्थात् बाँच्नलाई अगाडि बढ्नलाई तपाईँ र मलाई चाहिँ परमेश्वरको वचन चाहिँ एकदमै आवश्यक छ। 4 पदमा 4 अध्यायको 4 पदमा भनेको छ यसरी लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। साँच्चै तपाईँ र म जीवित रहने हो भने, साँच्चै तपाईँ र म जीवित रहने हो भने चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ त जीवित राख्दछ। हामीले शारीरिक रूपमा भोकको अवस्थामा हुँदाखेरि हैन हाम्रो पेटहरू हामीले भोककोपनलाई मेटाउनको लागि हामी के गर्छौँ खानेकुरा खान्छौँ। अनि त्यो खानेकुराले चाहिँ के गर्छ शरीरलाई बल तागत दिन्छ, पोषण दिन्छ, अनि त्यसले चाहिँ हामीलाई जिउन सहायता गर्छ हैन। हिँड्न हामी सक्छौँ, बोल्न सक्छौँ, एक ठाउँबाट अर्को ठाउँ जान सक्छौँ। तर हामी खाना खान छोड्यौँ, हरेक कुराहरू छोड्यौँ भने के हुन्छ यो कुराहरू सबै मेटिएर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको वचनले चाहिँ के गरिरहेछ त तपाईँ र मलाई चाहिँ बाँच्दछ। हरेक मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। उहाँले त्यति मात्र भन्नु भएन, उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुभयो उहाँको वचन चाहिँ तपाईँ र मेरो निम्ति घोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालोको रूपमा राख्नुभयो। त्यस कारणले गर्दा तपाईँ र मैले हरेक समय जब अगाडि बढ्छौँ उहाँको वचन चाहिँ हाम्रो लागि पहिलो प्राथमिकता हुन्छ। तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले बुझ्न आवश्यक छ। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ के गरिरहेको हुन्छ त अघि हामीले हेऱ्यौँ होइन सिकाउँछ, हामीलाई सही मार्गमा हिँड्न, धार्मिकतामा हामीलाई तालिम दिन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई अर्थ दिन्छ, हामी मात्र होइन अनि जिउनको लागि पोषण दिन्छ। परमेश्वरको वचनले चाहिँ परमेश्वरको वचन 2 धारे तरबार भन्दा पनि लाग्ने छ। हेर्नुहोस् त हिब्रूका लेखकले के भन्दछ त भन्दाखेरि हिब्रू 4 अध्यायको 12 पदमा तपाईँले कण्ठ गर्नुभएको छ कतिले, तर यहाँ यस्तो लेखेको छ, म हामी सबैको लागि पढ्नेछु। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि 2 धारे तरबार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने र हार्टको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हृदयका इच्छाहरू, हाम्रो सोचाइहरू, हाम्रो विचारहरू हैन, यी सबै कुराहरू चाहिँ परमेश्वरको वचनले के गर्छ जाँच्न सक्छ। हामीले हेऱ्यौँ हिब्रूमा है हिब्रू 4 अध्यायको 12 मा हामीले हेऱ्यौँ परमेश्वरको वचन चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुराकानी चाहिँ 2 धारे तरबार भन्दा पनि लाग्ने छ। तरबार 2 धारे तरबारको काम के हो काट्ने, छाट्ने हैन, घोच्ने भनेको हाम्रो जीवनलाई, हाम्रो आत्मिक जीवनलाई चाहिँ यसले के गरिरहेछ भन्दाखेरि सही मार्ग निर्देशन गरिरहेछ। परमेश्वरको वचनले चाहिँ हामीलाई सही ट्र्याकमा लानको लागि चाहिँ सहायता पुर्याइरहेको छ। त्यसैले गर्दा परमेश्वरको वचन तपाईँ र मैले बुझ्न, उहाँको वचनलाई पढ्न चाहिँ धेरै महत्त्वपूर्ण छ। परमेश्वरको वचन हामीले जान्न आवश्यक छ। मैले तपाईँहरूको माझमा बाइबल, परमेश्वरको बाइबल नै किन है हामीले किन पवित्र बाइबल नै अध्ययन गर्ने भन्ने कुरा चाहिँ आज छोटो समयमा छोटो 1-2वटा कुराहरू हेरिसकेका छौँ। तपाईँ र मैले बुझ्नु पर्यो कि बाइबल नै चाहिँ किन हेर्ने भन्दाखेरि हामीले यो कुराहरू जान्नु पर्यो। यो नयाँ करारको सर्वेक्षणमा जब हामी जान्छौँ, अनि नयाँ करारको सर्वेक्षण जानुभन्दा अगाडि तपाईँ र मैले चाहिँ
बाइबल किन भन्ने कुरा बुझ्नु आवश्यक मैले ठाने तपाईँहरूको माझमा। र दोस्रो कुरा चाहिँ जब हामी परमेश्वरको वचन अर्थात् नयाँ करारमा हामी जान्छौँ, त्यो नयाँ करार गर्दै गर्दाखेरि पढ्दै गर्दा तपाईँ र मैले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले त्यहाँनिर अघि मैले भने नि 66वटा पुस्तक मध्येमा 39वटा पुस्तक चाहिँ के हो त पुरानो करारको पुस्तकहरू, अनि त्यहाँबाट आएर 27वटा पुस्तक जुन येशू ख्रीष्ट पछिको पुस्तकहरू छन् त्यो चाहिँ के हो नयाँ करारका कुराहरू हुन्। नयाँ करारमा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्ट आउनु भएपछिको कुराहरू छ। येशू ख्रीष्ट आउनु भएपछिको समयलाई चाहिँ हामीले नयाँ करारको कुरा हामी देख्न सक्दछौँ। त्यसैले गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि नयाँ करारको सर्वेक्षण हेर्दै गर्दाखेरि चाहिँ पृष्ठभूमि अलिकति यसले गाडा लेखेन, पृष्ठभूमि हामी हेर्छौँ है त। अनि पृष्ठभूमिमा चाहिँ के हेर्छौँ भन्दाखेरि छोटो रूपमा हामी हेर्छौँ हेर्न चाहिँ येशू ख्रीष्ट जन्मनु अघिको समय है, पुरानो करार अर्थात् मलाकी जुन पुरानो करारको अन्तिम पुस्तक मलाकी छ, त्यो मलाकीदेखि नयाँ करारको मत्तीसम्मको समय अवधि समय कस्तो थियो, त्यो समय के भयो भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। अनि त्यो कुरा चाहिँ एउटा अन्धकारको अर्थात् मौन परमेश्वर मौन रहनु भएको समय हो, एउटा शान्तको समय हो भनी मानिसहरूले वेदनाले भन्छन्। किन भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ परमेश्वर शान्त रहनु भएको छ। परमेश्वरले चाहिँ विभिन्न प्रकारले उहाँको येशू ख्रीष्ट आउनको लागि येशू ख्रीष्टलाई संसारमा पठाउनको लागि उहाँले चाहिँ सामाजिक रूपमा राजनीतिक रूपमा धार्मिक रूपमा हरेक कुराहरूबाट उहाँले चाहिँ तयारी गर्नुभयो। त्यो तयारी गर्दै गर्दाखेरिको समय हो त्यो चाहिँ। मतलब पुरानो करारमा हामीले पनि उहाँ विभिन्न अगमवक्ताहरू मार्फत उहाँ बोल्नु भएको छ, अगमवक्ताहरू कहाँ बोल्नु भएको छ उहाँ। तर हामीले हेऱ्यौँ भने जब त्यो 400 वर्ष करिब 400 वर्षको समय छ त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर पिता चाहिँ परमेश्वर चाहिँ मानिसहरू कहाँ चाहिँ मौन रहनु भएको छ, बोल्नु भएको छैन। एउटा अन्धकारको समय पनि भन्छन् मान्छेले, तर हामीले त्यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ त्यो पनि हाम्रो लागि के हो एउटा समय हो, हामीले त्यो पनि बुझ्नु पर्यो। त्यति मात्र नभएर पृष्ठभूमिमा हामीले इजरायलीहरूको परिचय अलिकति हामी जान्छौँ। पुरानो करारमा इजरायलीहरू को थिए अनि उनीहरूले के गरे है, त्यो कुरा हामीले जान्नु आवश्यक छ। त्यो कुराहरू पनि हामी विचार गर्नेछौँ। अनि त्यसै गरी इजरायलको नक्सा अलिकति रूपमा येशू ख्रीष्टको समयमा के कस्तो थियो, त्यो एउटा नक्साले चाहिँ हामीलाई चित्रले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मजाले येशू ख्रीष्टको सेवकाईको यात्राहरू गर्दै गर्दाखेरि हामीले बाइबल पढ्दै जाँदाखेरि त्यो कुराले चाहिँ हामीलाई एकदमै सहायता पुग्नेछ। उहाँको वचन बुझ्नको लागि हामीले त्यो भौगोलिक रूपमा पनि हामीले बनावट कस्तो थियो भन्ने कुरा हामीले जान्न सक्छौँ। जस्तो उदाहरणको लागि नेपाल, हामी नेपालको कुन ठाउँमा छौँ? काठमाडौँमा छौँ, इलाममा छौँ, झापामा छौँ। तर हामीलाई के छ नेपालको चित्र थाहा छ। अनि नेपालको महाकाली भन्ने बित्तिकै पश्चिममा पर्छ होइन। यहाँदेखि त्यहाँ गए भन्ने बित्तिकै के हुन्छ हामीलाई त्यो ठाउँ थाहा भयो भने हामीलाई के हुन्छ मजाले बुझ्नलाई सहायता पुग्छ। त्यस्तै गरी येशू ख्रीष्टको समयमा इजरायलको नक्सा कस्तो थियो भन्ने कुरा पनि तपाईँ र मैले चाहिँ अलिकति जान्न आवश्यक छ है त। त्यस कारणले गर्दा हामी परमेश्वरको वचन नयाँ करारको सर्वेक्षणमा जान अगाडि चाहिँ यी कुराहरू हामी हेर्दै जानेछौँ। तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ येशू जन्मनु अघिको समय पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ येशू जन्मनु अघिको समय केही मलाकीको घटनाहरू पनि हामी त्यहाँ देख्छौँ। हामीले हेऱ्यौँ भने चाहिँ अब लगभग 331 देखिको BC 4 सम्म येशू ख्रीष्ट जन्मनु भन्दा अगाडिको समय एउटा हामीले लगभग हामीले त्यो कुराहरू देख्न सक्छौँ। यो समयमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यस परमेश्वर चाहिँ मानिसहरू कहाँ होइन हामी मानिसहरू कहाँ चाहिँ मौन रहनु भएको कुराहरू हामी देख्दछौँ। यो समयलाई चाहिँ यसो जन्मनु अघिको समय अर्थात् मलाकीदेखि मत्तीसम्म
है त। मलाकीदेखि मत्तीसम्म, मलाकीदेखि मत्तीसम्मको समय चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा परमेश्वर चाहिँ मौन रहनु भएको समय हो। अनि यो समयलाई चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ एउटा शान्तको समय, मानिसहरू परमेश्वर चाहिँ मानिसहरू कहाँ नबोल्नु भएको समय है। त्यतिखेर कुनै अगमवक्ता कहाँ, कसै अगमवक्ता कहाँ चाहिँ परमेश्वर देखा पर्नु भएन। यो मलाकीदेखि हामीले हेऱ्यो भने चाहिँ ईसापूर्व 397 है त, ईसापूर्व 397 देखि हामीले चाहिँ ईसापूर्व 4 अर्थात् यो चाहिँ येशू ख्रीष्ट जन्मनु भएको है त समय हामीलाई थाहा छ। येशू ख्रीष्ट BC 4 ईसापूर्व 4 मा चाहिँ उहाँ चाहिँ जन्मनु भएको भनेर हामीले चाहिँ लगभग हामी त्यो डेटलाई चाहिँ हामी मान्छौँ। किन भन्दा धेरैजनाले चाहिँ विवाद गर्नु होला, तर यो विवाद गरेर हामीलाई फाइदा छैन। तर येशू जन्मनु भएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। कति विद्वानहरूले BC 6, कसैले 2 भन्छन् हैन, कसैले 4 भन्छन्, तर हामीले त्यसलाई एभरेज रूपमा हेर्ने भने हामीले BC 4 लाई चाहिँ हामी येशू जन्मनु भएको समय मान्छौँ। 397 है मलाकीको पुस्तक हामीले त्यो समाप्त भएको हामी देख्छौँ। 397 देखि हामीले हेऱ्यो भने 4 सम्मको समय चाहिँ एउटा के हो त अन्धकारको अर्थात् मौन, परमेश्वर चाहिँ मौन रहनु भएको समय। लगभग यो चाहिँ के हो त करिब 400 वर्ष हामीले पुरा भएको हामी देख्दछौँ। जुन कुरा चाहिँ BC 4 मा आएर चाहिँ लुका हामीले हेऱ्यौँ, लुकामा चाहिँ परमेश्वर बोल्नु भएको हामी देख्छौँ। पछि गएर मलाकी पछि है लुकामा आएर चाहिँ परमेश्वर बोल्नु भयो मानिसहरू कहाँ। हामीले त्यो खण्डलाई हामी हेर्छौँ एकचोटि। लुका 1 अध्यायको 11 देखि 17 पछि करिब 400 वर्ष पछाडि चाहिँ के गर्नुभयो, परमेश्वर चाहिँ मानिसहरू कहाँ बोल्नु भएको हामी देख्दछौँ। त्यतिखेर चाहिँ बप्तिस्मा दिने यूहन्नाको बारेमा चाहिँ भविष्यवाणी भएको हामी देख्छौँ। हामीले 5 को शीर्षकमा हेऱ्यौँ भने चाहिँ बप्तिस्मा दिने यूहन्नाको भविष्यवाणी भनेर 11 पदमा हामी जब आउँछौँ, लुका 1 अध्यायको 11 मा मलाकी पछिको कुरा जब करिब BC 4 मा चाहिँ के भयो त भन्दाखेरि चाहिँ परमप्रभु परमप्रभुको एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे है। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। जकरिया चाहिँ के गरे, ती दूतलाई देखेर चाहिँ, स्वर्गदूतलाई देखेर चाहिँ आत्तिएर भयभीत भए। तब दूतले तिनलाई भने नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। जब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। अब के गर्ने त, तिमीले चाहिँ तिनको नाउँ चाहिँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद र अरू कुनै पनि मध्य कहिल्यै पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिन र इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बप्तिस्मा दिने यूहन्नाले चाहिँ अब के गर्नेछन्, मानिसहरूलाई चाहिँ फेरि परमेश्वरतिर फर्काउनेछन्। अनि यो कुरा चाहिँ 17 पदमा 16 देखि फेरि भनेको छ, तिनले इजरायलका सन्तानहरूमा धेरै मानिसहरूलाई परमप्रभुतिर फर्काउनेछन्। बाबुहरूका मन छोरा छोरीहरूतिर र अनज्ञाकारितालाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याउनको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा शक्तिमा जानेछन्। पहिलो पटक BC 4 लगभग BC 4 मा चाहिँ परमेश्वर चाहिँ अब के गर्दै हुनुहुन्छ त, बोल्दै हुनुहुन्छ। परमेश्वर चाहिँ स्वर्गदूतद्वारा मानिसहरू कहाँ प्रकट गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ के थियो त, उहाँ चाहिँ मौन रहनु भएको कुरा हामी देख्दछौँ। त्योभन्दा अगाडि चाहिँ उहाँ चाहिँ शान्त रहनु भएको हामी देख्दछौँ। त्यसैले गर्दाखेरि हामीले यो कुरा बुझ्न आवश्यक छ, परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ,
अब फेरि तपाईँ र मलाई नयाँ कुरा तपाईँ र मलाई चाहिँ मार्गनिर्देशन गर्दै हुनुहुन्छ। यो कुरा बुझ्न आवश्यक छ। हामी जब नयाँ करारको कुरा पढ्दै जाँदा त्यो बिचमा के भयो, मलाकीको समयसम्म परमेश्वर बोलिरहनु भएको थियो, उहाँ चाहिँ अगमवक्ताहरू कहाँ बोलिरहनु भएको थियो, तर अहिले आएर उहाँ मौन रहनुभयो लगभग 400 वर्षसम्म। र अब चाहिँ पहिलोपटक चाहिँ लुकामा हामीले त्यो कुरा खण्ड देख्छौँ। 1 अध्यायको हामीले 11 देखि 17 हेऱ्यौँ भर्खरै। त्यहाँ चाहिँ परमेश्वर चाहिँ स्वर्गदूतद्वारा चाहिँ मानिसहरू कहाँ चाहिँ पहिलोपटक बोल्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ फेरि मानिसहरू कहाँ एउटा बाटो खोलिदिनु भएको छ। र यसो ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि अर्थात् 2004 भन्दा अगाडि के भएको थियो घटनाहरू अलिकति तपाईँहरूको माझमा हामीले बुझ्न आवश्यक छ। त्यो कुराहरू चाहिँ के थियो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक नै छ। म लेखिरहदिनँ, तपाईँलाई म भन्छु। तपाईँले आफ्नो कपीमा यदि चाहनुभयो भने नोटमा छ भने लेख्न सक्नुहुनेछ। यहाँ भनेको छ पहिलो कुरा चाहिँ हामीले बेबिलोनको शासनको समयलाई हामी देख्न सक्छौँ है। अनि परमेश्वरका जनहरूलाई इजरायलीहरूलाई चाहिँ दासत्वमा लगेको कुराहरू हामी देख्न सक्छौँ। त्यहाँनिर चाहिँ BC 4 ईसापूर्व 605 देखि 539 ईसापूर्वसम्ममा हामीले बेबिलोनीहरूले गरेको शासन, उनीहरूले चाहिँ त्यहाँ अधिकार जमाए, उनीहरूले विभिन्न राज्यहरूमा त्यो अधिकार जमाएको हामी देख्छौँ। उनीहरूले चाहिँ त्यो यो कुराहरू गरेको हामी देख्छौँ भने अर्को कुरा चाहिँ फरिसीहरूले चाहिँ 539 देखि 331 सम्मको समयलाई चाहिँ एउटा के गरे, उनीहरूले शासन गरेर चाहिँ उनीहरूले बिताएको हामी देख्छौँ। र अब लगभग हामीले हेऱ्यौँ भने ग्रिकहरूको शासन त्यो समयमा है, येशू प्रभु नबोल्नु भएको समयमा चाहिँ ती ग्रिकहरूलाई पनि विभिन्न प्रकारले परमेश्वरले चाहिँ तयारी गर्दै गर्नुभएको, उहाँहरूलाई त्यो अवसर दिनुभएको, उनीहरूले शासन गर्ने अवसर परमेश्वरले दिनुभएको हामी देख्छौँ। किनभने संसारका हरेक कुराहरू उहाँको इच्छा बिना हुँदैन, जे पनि हुन्छ परमेश्वरको इच्छाद्वारा हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा हामी देख्छौँ। अनि उनीहरूले चाहिँ ग्रिकहरूले चाहिँ 331 देखि 143 ईसापूर्वसम्ममा चाहिँ उनीहरूले शासन गरेको इतिहास हामी देख्छौँ। यो त बाइबलमा छैन, तर हामीले यो कुरा चाहिँ बाहिर इतिहास हामीले हेऱ्यौँ भने, इतिहासको कुराहरू हामीले अध्ययन गर्दै गयौँ भने चाहिँ यो कुराहरू चाहिँ पाउँछौँ। अनि यो पढ्दै जाँदा म तपाईँलाई के जानकारी दिन चाहन्छु, तपाईँ अझै गहिरोसँग अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ मलाकीदेखि मत्तीसम्मको समयको बारेमा लेखिएको नेपालीमा पनि तपाईँले पुस्तक पाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि बाइबल क्रिस्चियन पुस्तक पसलमा जानुभयो भने यो कुरालाई पाउन सक्नुहुन्छ अनि तपाईँले अझै अध्ययन गर्न सक्नुहुनेछ। त्यस समय पश्चात फेरि ग्रिक पछि परमेश्वरले चाहिँ हस्मोनीहरूको शासन गरेको, परमेश्वरले तिनीहरूलाई शासन गर्ने अवसर दिनुभयो। अनि हस्मोनीहरूले चाहिँ 143 देखि 63 ईसापूर्वसम्म उनीहरूले चाहिँ शासन गरे। र अब आयो रोमीहरूको शासन। येशू ख्रीष्टको पालासम्ममा हामीले त्यहाँ हेऱ्यौँ भने रोमीहरूले चाहिँ के गरिरहेथे, शासन गरिरहेथे। उनीहरूले चाहिँ साम्राज्य जमाइरहेको थियो। उनीहरूले चाहिँ आफ्नो इजरायलीहरूलाई सबैलाई अरू विभिन्न देशहरूलाई चाहिँ उनीहरूले चाहिँ रोमीहरूले चाहिँ अधीनमा राखेको थियो क्या। अनि परमेश्वरले चाहिँ ती रोमीहरूको समयमा चाहिँ उहाँ चाहिँ मानिसहरू कहाँ बोल्नु भएको छ। अघि हामीले हेऱ्यौँ होइन लुकामा, त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ के गर्नुभयो, रोमीहरूले चाहिँ शासन गरिरहेको थियो विभिन्न राष्ट्रहरूमा चाहिँ उनीहरूको अधीनमा, उनीहरूलाई हामीले कर बुझाउनु पर्ने, उनीहरूलाई चाहिँ उनीहरूले भनेको खटनमा चाहिँ हिँड्नुपर्ने ती देशहरू। अनि ती इजरायलीहरू अर्थात् येशू ख्रीष्टको देश अर्थात् हामीले इजरायलीहरूलाई चाहिँ हामीले चाहिँ त्यो इजरायललाई चाहिँ हामी त्यहाँ देख्छौँ है त। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त, रोमीहरूलाई चाहिँ शासन गर्ने अवसर दिनुभयो। त्यो चाहिँ ईसापूर्व 63 देखि हामीले हेऱ्यौँ भने 192 ईस्वी सम्मतसम्म। यो ईस्वी सम्मत भनेको चाहिँ अब यस पछिको कुराहरू। ईसापूर्व भने येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको अर्थात् ईसापूर्व 63 देखि पछि आएर चाहिँ 192 ईस्वी सम्मतसम्म चाहिँ रोमीहरूले चाहिँ शासन गरेको हामी देख्छौँ। येशू ख्रीष्टको जब हामी बाइबलमा पढ्दै जान्छौँ उहाँहरूले चाहिँ कुरा गरेको हामी देख्छौँ होइन। चेलाहरूले अरू मानिसहरूले चाहिँ सोधेको देख्छौँ, हामीले चाहिँ अब कर तिर्ने कि नतिर्ने है। अनि उहाँले चाहिँ भन्नुभएको कुरा हामी देख्छौँ। अनि उहाँ चाहिँ रोमी शासनकै समयमा चाहिँ के गर्नुभयो, पक्राउ पर्नुभयो। उहाँ चाहिँ रोमी शासनहरूको समयमा चाहिँ पिटाइ खानुभयो। अनि रोमीहरूको सिपाहीको अधीनमा रहनुभयो। उनीहरूले चाहिँ
जे मन लाग्यो त्यो येशू ख्रीष्टलाई चाहिँ जसरी मार्ने काम गरे, क्रुसमा लाने काम गरे, यी सबै कुराहरू येशू ख्रीष्ट जन्मनु भएको कुराहरू हामी देख्छौँ। यूहन्नाको समय, बप्तिस्मा दिने यूहन्नाको समय, हामी हेरोद राजाको समय देख्छौँ। अनि बप्तिस्मा दिने यूहन्ना जसलाई चाहिँ टाउको काटिएर चाहिँ मारिएको थियो, तिनीहरूको शासनमा थिए, अधीनमा थिए। इजरायलीहरूले चाहिँ के गरिरहेको थिए भन्दाखेरि चाहिँ त्यतिखेर मसीह राजाहरूको राजा आउनुहुन्छ भन्ने उनीहरूको पर्खाइ थियो है। अनि उनीहरूको विचारमा चाहिँ के थियो, अब रोमीहरूको अधीनमा छौँ हामी, अब हामी कसरी छुटकारा पाउने, हामीलाई चाहिँ छुटकारा दिनुहुन्छ भन्ने एउटा सोचाइमा थिए तिनीहरू चाहिँ यो समयमा। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ के गर्नुभयो त, ती रोमी शासनहरूको समयमा चाहिँ उहाँले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पठाउनु भएको देख्छौँ। हामी त्यो गरेर गनगन गर्ने होइन, तर परमेश्वरले चाहिँ कसरी तयार गर्नुभयो आफ्नो जातिहरूलाई भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। त्यसैले गर्दा आज हामीले हेरेको कुराहरू चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँ र मैले बाइबल के हो, बाइबल चाहिँ हामीले किन अध्ययन गर्ने भन्ने कुरा हामीले हेऱ्यौँ। धेरैवटा कारणहरू हेऱ्यौँ होइन। लेखकको कुरा गऱ्यौँ, लेख्ने समय अवधिको कुरा गऱ्यौँ, लेखकहरू 40भन्दा बढी व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरले लेख्नुभएको हामीले कुरा गऱ्यौँ। अनि त्यति मात्र नभएर उहाँले चाहिँ के गर्नुभयो, 1500 वर्षसम्म लागेर चाहिँ यो उत्पत्तिदेखि प्रकाशसम्मको हामीले पुस्तक हामीले पाउन सक्यौँ। यो चाहिँ परमेश्वरको इच्छा हो। अनि त्यति मात्र नभएर चाहिँ विभिन्न धेरै भाषाहरूमा ट्रान्सलेट हुन पुग्यो, विभिन्न भाषाहरू अनुवाद भयो, अनि धेरैभन्दा धेरै पुस्तक बिक्री हुने अहिले संसारमा पनि बाइबलै भयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो लागि जीवन दिने पुस्तक नै बाइबल भएको छ। तपाईँ र मेरो मार्ग निर्देशन गर्ने, तपाईँ र मेरो निम्ति गोडाको निम्ति, बत्ती र बाटोको निम्ति उज्यालोको रूपमा चाहिँ परमेश्वरको वचन छ। हामीले मुख्य पद हामीले हेरेका छौँ। बाइबल नै किन अध्ययन गर्ने, बाइबल किन हाम्रो माझमा छ, अर्थात् हामीले कहिले हात पार्यौँ बाइबल भन्ने कुरा पनि हेऱ्यौँ होइन। हामीले परमेश्वरको वचनलाई चाहिँ नेपालीको रूपमा हेर्ने भने चाहिँ 1883 दार्जिलिङ निवासी पादरी गङ्गा प्रसादले चाहिँ नेपालीमा अनुवाद गरेर चाहिँ हाम्रो माझमा चाहिँ त्यो बाइबल ल्याइदिने, पूर्ण रूपले बाइबल ल्याइदिने काम गरेको हामी देख्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ भने 1821 विलियम केरीले नेपालीमा नयाँ करारलाई चाहिँ अनुवाद गरेर हामी माझमा पुर्याउने काम गरे। अनि हामीलाई थाहा छ यो कुराले हामीलाई स्पष्ट गराएछ परमेश्वरको वचन चाहिँ। त्योभन्दा अगाडि हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने चाहिँ हिब्रू भाषामा, अरामिक भाषामा हामीले पाउन सक्थ्यौँ। इतिहास हेऱ्यौँ भने नयाँ करारलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ ग्रिक भाषामा त्यतिखेर उहाँले भाषाको रूपमा पनि तयारी गर्दै जानुभयो होइन परमेश्वरले चाहिँ। अनि यो रोमीहरूको शासनलाई उहाँले चाहिँ तयार गर्दै गर्दाखेरि रोमीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ विकासको कामहरू पनि गरेका हामी पाउँछौँ। बाटोहरू खोल्ने काम, बाटोहरूमा सुरक्षा दिने काम, सिपाहीहरू पठाउने काम, जसको कारणले येशूको लागि प्रचार गर्नलाई, येशू ख्रीष्ट एक ठाउँदेखि अर्को ठाउँ सुसमाचार सुनाउन जानलाई, सेवकाई गर्नको लागि सजिलो भएको हामी देख्छौँ। यहाँबाट परमेश्वरले विभिन्न माध्यमद्वारा चाहिँ पृष्ठभूमिलाई हेर्ने भने प्रभु ख्रीष्ट आउन अगाडि उहाँले चाहिँ तयार गर्नुभएको हामी देख्दछौँ। त्यस कारणले गर्दा यो विचार गर्नु पर्यो, परमेश्वरले जे गर्नुहुन्छ हामी मानिसहरूको लागि चाहिँ असलै गर्नुहुन्छ। बाइबलै किन भन्ने कुरा हामीले हेऱ्यौँ। दोस्रो तिमोथीको हामीले हेऱ्यौँ 3 अध्यायको 16 र 17 हेऱ्यौँ। हामीलाई चाहिँ यसले के गर्छ, मार्ग निर्देशन गर्छ, हाम्रो लागि के छ, यी सबै कुराहरू चाहिँ लाभदायक हुनेछ भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्यौँ। त्यस कारणले गर्दा हिब्रू हामीले 4 अध्यायको 12लाई हेऱ्यौँ। उहाँको वचन चाहिँ 2 धारे तरबारभन्दा पनि लाग्नेछ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। त्यसैले गर्दाखेरि परमेश्वरको जन चाहिँ हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित र सिद्ध, सुसज्जित र सिद्ध, सुसज्जित र सिद्ध चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले नै गर्दछ। हरेक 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 भनेको चाहिँ हरेक सुकर्ममा पूर्ण रूपले, त्यो पनि पूर्ण रूपले सुसज्जित र सिद्ध हुनको लागि परमेश्वरको वचन चाहिँ हाम्रो लागि लाभदायक छ। त्यो कुरा हेऱ्यौँ भने अलिकति पृष्ठभूमिमा हामीले के हेरेका छौँ, पृष्ठभूमिमा चाहिँ मलाकीदेखि मत्तीसम्मको
कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ आजको खण्डमा हेरेका छौँ। त्यसैले आज मलाई लाग्छ तपाईँले यति कुरा बुझ्नुभयो। दुईवटा कुरा याद गरौँ, बाइबल किन र मलाकीदेखि मत्तीसम्मको समय अवधि कस्तो थियो, परमेश्वरले कसरी येशू ख्रीष्टलाई आउनलाई तयारी गर्नुभयो, त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। बाँकी हामी अझै इजरायलको इतिहास बुझ्न बाँकी छ। इजरायलीहरूको परिस्थिति कस्तो थियो, उहाँले चाहिँ कसरी इजरायली जातिद्वारा येशू ख्रीष्टलाई संसारमा ल्याउनु भयो, त्यो कुरा हामी दोस्रो कक्षामा हेर्दै जानेछौँ। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।